तपाईले मेरो कम्प्युटरको स्क्रिनमा देखिरहनु भएको होला। यहाँ एउटा हाम्रो रिमिक्स पसल भनेर एउटा साइट ओपन भइरहेको छ। यसो झलक्क हेर्दाखेरि एकदमै हाई प्रोफेसनल र एकदमै राम्रो देखिरहेको छ। यहाँ मैले अहिले नाइट मोडमा चलाइरहेको छु। अलिकति कालो देख्न सक्छ। यहाँ तपाईले सुरुमा माथि देख्न सक्नुहुन्छ प्रोडक्टको नोटिफिकेसन चलिरहेको छ। त्योभन्दा तल एउटा यहाँ चाहिँ हाम्रो रिमिक्स पसल भनेर एउटा लोगो देखाइरहेको छ। माउस लाँदाखेरि यसरी यो लोगो एनिमेसन पनि हुन्छ। यहाँ होम, क्याटेगोरिज, प्रोडक्ट्स अनि वेब ग्यालरी, सर्भिस अनि एफएक्यू अनि त्यसै गरी चाहिँ कन्ट्याक्ट पनि देखाइरहेको छ। अनि त्यसै गरी यतापट्टि चाहिँ एउटा सर्च बार छ हैन। अनि त्यसपछि यहाँ आइकन छ। यसमा क्लिक गर्ने बित्तिकै डे मोड, यसमा क्लिक गर्ने बित्तिकै नाइट मोड हुन्छ। र यहाँ चाहिँ ल्याङ्ग्वेज नेपाली र अङ्ग्रेजी देख्न सक्नुहुन्छ र यहाँ कार्डमा थपिएको चिजहरू देख्न सक्नुहुन्छ र यहाँ एडमिनमा जाने खालको एडमिन ड्यासबोर्डको एउटा आइकन पनि देख्नुहुन्छ। यसो स्क्रोल गर्दै जाँदाखेरि यहाँ धेरै क्याटेगोरीहरू तपाईले देख्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ यहाँ तल पनि क्याटेगोरीमा एउटा प्रोडक्टहरू देख्न सक्नुहुन्छ। यहाँ अब अझै यहाँबाट तलतिर जाँदै गर्दाखेरि यहाँ यो यति समयका लागि भनेर चाहिँ यहाँ एउटा 50% डिस्काउन्टको पनि प्राइसहरू देखाइरहेको छ। प्रोडक्टहरू देखाइरहेको छ। यहाँ बेस्ट सेलिङ प्रोडक्टहरू पनि देखाइरहेको छ। त्यसै गरी गर्दै जाँदाखेरि यहाँ धेरै चिजहरू चाहिँ एकदम प्रोफेसनल हाई लेभलको वेबसाइट देखिरहनु भएको छ तपाईले। र अब यहाँ होममा छौँ हामी। होममा यहाँ देख्न सक्नुहुन्छ हाम्रो केही ब्यानरहरू चाहिँ पपअप भइरहेको छ। यसमा चाहिँ हामीले विभिन्न प्रकारका नयाँ निस्किएका प्रोडक्टहरू राख्न सकिन्छ। त्यसभन्दा अलिकति तल यहाँ देख्न सक्नुहुन्छ ग्रोसरी आइटमदेखि लिएर सबै आइटमहरू चाहिँ हामीले राख्न सकिन्छ। त्यसपछि तपाईले होमको बारेमा त तपाईले लास्टैसम्म हेर्नुभयो। यहाँ देख्न सक्नुहुन्छ एकदमै हाई प्रोफेसनल वेबसाइट रहेको छ। यहाँ चाहिँ हाम्रो कुन कुन ब्रान्डको सामानहरू पाउँछ त्यो पनि हामीले चाहिँ यो घुमाइरहन पनि पाइन्छ। यहाँ तपाईले फुटरमा देख्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ टाइम, डेटहरू सबै देखिन्छ। र हामीले यहाँ चाहिँ ई सेवा, खल्ती, आइएमए जस्ता मोबाइल वालेट वा क्यास अन डेलिभरीको सब पनि सुविधा राख्न सकिन्छ। अब हामीले क्याटेगोरीमा क्लिक गर्ने बित्तिकै चाहिँ हाम्रो क्याटेगोरी कहाँ छ, के छ, सबै कुरा देखिनेछ। प्रोडक्टहरूमा हामीले क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ प्रोडक्ट देखिनेछ। त्यसै गरी चाहिँ वेब ग्यालरीमा क्लिक गर्ने बित्तिकै हामीले चाहिँ विभिन्न वेबसाइटहरू पनि बेच्न सकिन्छ। र यो वेब ग्यालरीको ठाउँमा अरू नै तपाईले प्रोडक्ट जुन चाहिँ आफ्नो स्टोरभन्दा छुट्टै प्रोडक्टहरू जुन चाहिँ डिजिटल प्रोडक्टहरू बेच्दै हुनुहुन्छ भने त्यो पनि यहाँ राखेर चाहिँ छुट्टै एउटा आफ्नो तरिकाले चाहिँ यहाँ कस्टमाइज गरेर राख्न सकिन्छ एकदमै सजिलोसँग है। अब यहाँ सर्भिसहरूमा क्लिक गर्ने बित्तिकै चाहिँ यहाँ सर्भिसमा यहाँ जुन चाहिँ सर्भिसहरू छ त्यहाँ पेजमा लैजानेछ। त्यसै गरी क्वेसन एन्सरका लागि यसरी जानेछ भने कन्ट्याक्टमा क्लिक गर्ने बित्तिकै हाम्रो कन्ट्याक्ट विवरणहरू देखाउनेछ। अब यसलाई चाहिँ अब अङ्ग्रेजी भयो क्या। अब धेरै हाम्रो कस्टमरहरू त अङ्ग्रेजी मात्रै जानेको पनि हुँदैन नि त, नेपाली चाहियो। अब यसमा यहाँ ल्याङ्ग्वेजको अप्सन छ। यहाँ अङ्ग्रेजी इङ्ग्लिस सेलेक्ट भइरहेको छ भने यहाँ चाहिँ नेपाली रहेको छ। नेपालीमा क्लिक गर्दाखेरि यहाँ लोडिङ नै नभइकन एकै पटकमा सबै चिजहरू चाहिँ नेपालीमा देख्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ प्रोडक्टको नामदेखि लिएर सबै चाहिँ नेपालीमा। त्यति मात्रै होइन, तपाईँले तल लानुभयो भने यो समय र मिति पनि नेपाली यहाँ विक्रम सम्वतमा आउँछ। यतिसम्मको चाहिँ यो प्रोफेसनल रहेको छ। अब यहाँ सर्चमा क्लिक गरेर चाहिँ हामीले सामग्रीहरू जुन चाहिँ हाम्रो प्रोडक्टहरू सर्च गर्न सकिन्छ भने यसमा जुन चाहिँ यो आइकनमा क्लिक गरेर हामीले सिधै यो वेबसाइटलाई डे मोड वा नाइट मोडमा लान सकिन्छ। अब कुरा गरौँ सामानहरू हामीले कसरी खरिद गर्न सकिन्छ यो वेबसाइटबाट भने, अब जस्तो कि मलाई चाहिँ यो वाइवाई चाउचाउ चाहिँ खरिद गर्नु पर्यो। यहाँ कार्डमा थप्नुहोस् मा गर्दा पनि यहाँ कार्डमा माथि थपिने छ हैन। यहाँ माथि यहाँ एउटा पपअप मेसेज आयो र माथि कार्डमा थप्यो। अथवा चाहिँ यसको बारेमा हेर्नु छ, मलाई अलिकति विवरण हेर्नु छ भने यहाँ आँखाको आइकनमा क्लिक गरेर यसको विवरणहरू हेरेर कतिवटा चाहिएको हो यसमा कार्डमा थप्न सकिन्छ। यहाँ प्लस माइनस गरेर कार्डमा थपेर अथवा चाहिँ यसलाई यहीँबाट पनि हामीले डाइरेक्टली रूपमा यसको हामीलाई कस्टमरले हामीलाई चाहिँ यहाँबाट सिधै म्यासेज गर्न सकिन्छ। र यो प्रोडक्टलाई चाहिँ हामीले फेसबुक पेज विभिन्न सोसल मिडियाहरूमा सेयर पनि गर्न सकिन्छ सजिलैसँग। अघि हामीले जति पनि प्रोडक्टहरू एड गरेको थियौँ कार्डमा, यो कार्डमा देखाउँछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब जस्तै अरू पनि एड गरौँ हामीले, यहाँ देख्न सक्नुहुन्छ यसलाई नि एड गरौँ, यसलाई नि एड गर्दै जाँदा यहाँ तपाईँले देख्न सक्नुहुन्छ लिस्ट। यो कति रुपियाँको हो यो सबै आफै चाहिँ यहाँ जोडेर
यहाँ जम्मा देखाउँछ, जम्मा रकम। त्यसपछि सजिलैसँग हामीलाई कस्टमरले आफ्नो नाम अनि फोन नम्बर, त्यसै गरी डेलिभरी ठेगाना गरेर चाहिँ हामीलाई क्यास अन डेलिभरी भए यहाँ कुनै पनि भुक्तानी विवरण थप्नु पर्दैन, नत्र हामीलाई चाहिँ अगाडि नै पेमेन्ट गर्ने हो भने चाहिँ यहाँ क्लिक गरेर इसिओबाट गर्ने हो, खल्तीबाट गर्ने हो, त्यो चाहिँ अथवा ब्याङ्क ट्रान्सफर गर्ने हो, उनीहरूले सजिलैसँग सेलेक्ट गर्न सकिन्छ। जस्तै इसिओमा सेलेक्ट गर्ने बित्तिकै यहाँ इसिओको क्युआर राख्न सकिन्छ हामीले। त्यो क्युआर मार्फत कस्टमरहरूले चाहिँ हामीलाई पेमेन्ट गर्छ। पेमेन्ट गरेको रिमार्क्समा के लेखिएको छ त्यो यहाँ लेखिन्छ र जुन चाहिँ पेमेन्ट कोड हुन्छ, जुन चाहिँ टिएक्सएन आइडी भन्छ, त्यसलाई चाहिँ यहाँ राखेर चाहिँ उहाँले लेख्न चाहेको म्यासेज यहाँ राखेर हामीले सिधै वाट्सएपमा क्लिक गर्ने बित्तिकै हाम्रो वाट्सएपमा चाहिँ उहाँको अर्डरको बिल हामीसँग आउँछ। यहाँ क्लिक गरेर हेर्दाखेरि हाम्रो सिधै वाट्सएपमा चाहिँ आउँछ। अब यसलाई चाहिँ हामी क्लोज गरौँ। यहाँ तपाईँले चाहिँ यो आइकन छ जुन चाहिँ ताला, जुन एडमिन ड्यासबोर्ड भन्ने आइकन, यसलाई चाहिँ क्लिक गर्ने बित्तिकै तपाईँको एडमिनको नाम र पासवर्ड राखेर चाहिँ तपाईँले सिधै यहाँ लगइन गर्न सक्नुहुन्छ। मैले यहाँ पासवर्ड राखेँ मैले र यहाँ चाहिँ जुन युजर आइडी राखेँ, त्यसपछि चाहिँ हामीले यहाँ लगइन गर्न सकिन्छ। लगइन गर्ने बित्तिकै एउटा एडमिन ड्यासबोर्ड खुल्नेछ। अब तपाईँले आफ्नो साइटमा प्रोडक्ट राख्नु पर्यो। यो प्रोडक्ट राख्नका लागि दुई तरिकाले राख्न सकिन्छ। तपाईँले जुन चाहिँ गुगलबाट डाइरेक्टली यहाँबाट पनि पोस्ट गर्न सकिन्छ, अथवा तपाईँले चाहिँ यहाँ चाहिँ एउटा कोड जेनेरेट गरेर म्यानुअल रूपमा पनि एड गर्न सकिन्छ। अब तपाईँले सामानको नाम राख्न सक्नुहुन्छ अङ्ग्रेजीमा, सामानको नाम नेपालीमा राख्न सक्नुहुन्छ। त्यसै गरी क्याटेगोरी, कुन चाहिँ सामान हो तपाईँको, यहाँ देख्न सक्नुहुन्छ सामानको क्याटेगोरीहरू। यो क्याटेगोरी चुज गर्ने, क्याटेगोरी चुज गरिसकेपछि त्यसको मूल्य कति हो, होइन। अब जस्तै 500 को छ, बजारमा चलेको मूल्य 500 छ भने यहाँ चाहिँ 450 मा राख्न पनि सकिन्छ, मूल्य छुट सहितको पछिको है। 450 50 रुपियाँ मूल्य छुट भयो नि त, त्यही चाहिँ हाम्रो साइटमा देखिनेछ। अब इमेज चाहिँ तपाईँले फोटो खिचेर कहीँ कतै अपलोड गरेको हुनसक्छ, अथवा चाहिँ अनलाइनमा डाइरेक्ट गुगलमा चाहिँ गएर त्यो हामीले चाहिएको फोटो सिलेक्ट गरेर त्यहाँबाट चाहिँ फोटोको इमेज लिङ्क कपी गरेर चाहिँ यहाँ पेस्ट गर्ने बित्तिकै हामीले इमेज डाइरेक्टली रूपमा यहाँ अपलोड गर्नु पर्दैन, लिङ्क मात्रै भयो हुन्छ। यो चाहिँ किनभने हामीले फोटो नै डाइरेक्टली रूपमा अपलोड गर्न पनि सक्थ्यौँ, तर धेरै हाम्रो सामानहरू भइसकेपछि साइट स्लो हुन सक्छ भनेर चाहिँ मैले जो हाम्रो साइट चाहिँ कहिले पनि लाइफ टाइमसम्म पनि स्लो नहोस् भनेर है यसमा चाहिँ लिङ्क राख्ने। अनि त्यसै गरी चाहिँ यो सामान स्टक छ या छैन यहाँ चाहिँ सेलेक्ट गर्ने। सेलेक्ट गरिसकेपछि अब यसको रेटिङ हामी आफैले राख्न सकिन्छ कि, अब कतिको कस्टमरको डिमान्ड छ त्यो अनुसारले हामीले 1 देखि 5 सम्मको रेटिङ चाहिँ यहाँ चुज गर्ने राख्ने। अब यो चाहिँ विशेष उत्पादनमा मात्रै देखाउने, अथवा चाहिँ धेरै बिक्री भएका सामानहरू, पपुलर सामानहरूको पनि देखाउने, अथवा चाहिँ यो 50% छुटमा अघि जुन चाहिँ तपाईँले होम पेजमा देख्नुभएको थियो टाइमिङ चलिरहेको छ त्यसमा नि देखाउने भए यसमा क्लिक गर्ने। अनि त्यसपछि सामानको विवरण के हो अङ्ग्रेजीमा र नेपालीमा सजिलैसँग राख्ने। अनि त्यसपछि पोस्ट गर्ने बित्तिकै हाम्रो साइटमा चाहिँ यो प्लेस हुनेछ। अब सामानहरूको व्यवस्थापन गर्नका लागि अब जस्तै कुनै सामान जब हामीले खरिद गर्छौँ होइन, सामान बिक्री गर्छौँ, अब त्यसको रेट बढ्छ नि त। रेट बढ्यो भने यहीँबाट पनि हामीले कुन कुन सामानको रेट बढेको छ अथवा घटेको छ, त्यसको के चाहिँ मिलेको छैन, सबै चाहिँ हामीले फोटोहरू पनि चेन्ज गर्न सकिन्छ। यहाँबाट सामानहरूको एडिट पनि गर्न सकिन्छ। जस्तै कि अब यो बिस्कुटको सामान यहाँ सम्पादन भनेको छ, यसमा क्लिक गरेर चाहिँ यहाँ एडिट सबै चिजहरू एडिट गरेर चाहिँ हामीले फेरि पुनः अपडेट गर्न सकिन्छ। र त्यसको साथसाथमा यो सामान हाम्रोमा छ डिलिट गर्नु पर्यो, अब बेच्दिनँ, बेचिरहन्छ तर अहिले छैन भने आउट स्टक देखाए भयो होइन, तर बेच्दिनँ भने चाहिँ यसलाई यहीँबाट पनि डिलिट पनि गर्न सकिन्छ, हटाउन पनि सकिन्छ। अब सेटिङहरूमा गएर चाहिँ हामीले सेटिङमा चाहिँ के गर्न सकिन्छ भने यहाँ तपाईँले जुन चाहिँ यहाँबाट डाइरेक्टली रूपमा पोस्ट गर्नका लागि चाहिँ गुगल क्लाउड कन्सोलमा चाहिँ जोइन गर्नुपर्ने हुन्छ। जोइन गरिसकेपछि चाहिँ तपाईँले अघि जुन चाहिँ सामानहरू हामीले यो सामानहरू चाहिँ यहाँबाट पोस्ट गर्छौँ डाइरेक्टली रूपमा पोस्ट हुन्छ, नत्र यहाँ चाहिँ अहिले तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ अहिले जोइन छैन भने यहाँबाट चाहिँ यसो गर्दाखेरि यस्तो खालको देखिन्छ। यो चाहिँ हाम्रो पोस्टमा चाहिँ पोस्ट गर्ने हो म्यानुअली रूपमा, यहाँबाट डाइरेक्ट पनि गर्न सकिन्छ। त्यो चाहिँ हामीले सेटिङमा गएर चाहिँ यो कनेक्ट गर्नुपर्ने हुन्छ है। अनि त्यसै गरी यहाँ थिम वा एपहरू छ, डिजिटल प्रोडक्टहरू छ भने त्यसको लागि मैले छुट्टै ड्यासबोर्ड तयार गरेको छु। त्यसमा चाहिँ तपाईँले अङ्ग्रेजी नेपाली नामहरू राखेर अघिको जस्तै गरेर के चाहिँ थिम एप्लिकेसन अब के हो यसमा थप्न नि मिल्छ।
यो चाहिँ छनौट गरेर चाहिँ तपाईँको रेटहरू राखेर अनि त्यसै गरी इमेजको लिङ्क पनि राखेर अनि त्यसपछि रेटिङ राखेर अनि त्यसपछि तपाईँले चाहिँ यसको ट्यागहरू जस्तै तपाईँको प्रोडक्टहरू के सर्च गर्दा चाहिँ हाम्रो गुगलमा सो गर्ने छ त त्यसको ट्यागहरू राखेर चाहिँ जुन चाहिँ डेमो लिङ्क अब त्यो कस्टमरले त अब वेबसाइटहरू हेर्दाखेरि त डेमो पनि चाहियो नि त डेमो लिङ्क पनि राखेर यहाँ चाहिँ 50% छुटमा हो भने चाहिँ यहाँ क्लिक गरेर नत्र क्लिक नगरिकन यहाँ चाहिँ तपाईँले अङ्ग्रेजी र नेपालीमा विवरणहरू भरेर पनि यसलाई चाहिँ हामीले जुन पोस्ट गर्न सकिन्छ र यहाँबाट हामीले लगआउट गर्ने बित्तिकै चाहिँ हाम्रो पोस्टहरू चाहिँ सिधै यहाँ चाहिँ पोस्ट प्लेस हुनेछ देखिनेछ र यहाँ देखाउँदै जाँदाखेरि अरू धेरै प्रोडक्टहरू छ भने यहाँ अगाडि पछाडि भन्ने हुन्छ यसमा बढ्दै गएर चाहिँ हामीले हेर्न सकिन्छ खरिद गर्न सकिन्छ यहाँ अङ्ग्रेजीमा राखेर पनि हामीले हेर्न सकिन्छ देख्न सक्नुहुन्छ कुनै पनि लोड छैन कुनै पनि स्लो छैन किनभने हामीले इकमर्स वेबसाइट बनाउँदै गर्दाखेरि इकमर्स वेबसाइट हामीले जुन अनलाइन स्टोरका लागि सेलेक्ट गर्दाखेरि चाहिँ बिना लोडको चाहिन्छ के 3 सेकेन्ड 4 सेकेन्ड वा 5 सेकेन्ड मात्रै पनि हाम्रो इकमर्स वेबसाइट चाहिँ ढिलो चल्यो भने कस्टमरले छोडेर भाग्छ र अर्को कुरा हाम्रो जस्तो नेपाल जस्तो ठाउँमा अहिले पनि धेरै ठाउँमा 5G नेटवर्क पुगेको छैन 4G मा काम चलाउनु पर्ने हुन्छ र धेरै ठाउँमा त 2G या 3G पनि चल्ने ठाउँ छ त्यसमा पनि हामीले यो साइट राम्रोसँग चलोस् भनेर चाहिँ मैले डिजाइन गरेको छु र कम नेटवर्कमा पनि यो चल्ने छ जस्तो कि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो अल सबैमा देखायो ग्रोसरी आइटम मात्रै कस्टमरले हेर्न चाहनुहुन्छ भने ग्रोसरी आइटम मात्रै देखिन्छ त्यसै गरी इलेक्ट्रोनिक आइटम मात्रै पनि देखिन्छ त्यसै गरी प्रिन्टिङको चिजहरू यहाँ राख्न सकिन्छ अनि सुजहरू राख्न सक्ने भयो अनि फेन्सीको आइटमहरू पनि यहाँ राख्न सक्ने भयो यो त भइहाल्यो अघि नै देखाइहालेँ मैले र बेस्ट सेलिङ प्रोडक्टमा चाहिँ कुन सेलिङ प्रोडक्टहरू बेस्ट सबैभन्दा बढी सेलिङ भएको छ त्यो चिजहरू राख्न सकिन्छ हामीले नै कस्टम राख्ने हो अनि त्यसै गरी चाहिँ अरू जस्तै फोटोग्राफीहरू यस्तो सबै चिज यहाँ क्लिक गरेर डाइरेक्टली रूपमा कस्टमरले चाहिँ हामीलाई मेसेज पठाउन सकिन्छ अर्डर गर्न सकिन्छ र यहाँ चाहिँ ह्याप्पी कस्टमर कति छन् सर्भिस कम्प्लिट भएको कति छन् अनि त्यसै गरी प्रोडक्ट एभाइलेबल हामीसँग स्टोरमा कति छ त्यो सबैहरू यहाँ देख्न सकिन्छ र हाम्रो कति वर्ष पुरानो हो यो पनि यहाँ राख्न सकिन्छ है र हाम्रो कस्टमर क्लाइन्टहरूले चाहिँ के मेसेज गरेको छ त त्यो पनि हामीले नर्मली रूपमा कस्टमरलाई विश्वास दिलाउनका लागि भए पनि यो राख्न सकिन्छ र कस्टमरले धेरै सोधिएका प्रश्नहरू हैन यहाँ चाहिँ लेखेर हामीले नर्मली रूपमा पेस्ट गर्न सकिन्छ राखेर चाहिँ हामीले कस्टमरलाई एकदमै विश्वास दिलाउन सकिन्छ त्यति मात्र नभएर भिडियो ग्यालरी पनि छ अब हामीले कुनै पनि प्रोडक्टको चाहिँ भिडियो बनाएका छौँ हैन स्पेशल भिडियो बनाएका छौँ भने हामीले सिधै यो भिडियोहरू यहाँ राख्न सकिन्छ र यो भिडियो राखिसकेपछि यो डाइरेक्टली रूपमा यहीँ ओपन हुन्छ यहीँ चल्छ यहाँ क्लिक गर्ने बित्तिकै यसरी भिडियो चल्नेछ अन्त कहीँ पनि जानु पर्दैन अब यहाँ चाहिँ कन्ट्याक्ट नम्बरहरू छोडिसकेपछि यहाँको लोकेसनहरू छोडिसकेपछि कस्टमरले त्यतिकै कन्ट्याक्ट गर्ने नै भयो यो चिजहरू सबै परिवर्तन गर्न सकिन्छ यो एउटा भ्लगरमा चल्ने अटोमेटिक सिस्टमको थिम हो यो थिम चाहिँ तपाईँले अफोर्ड गर्न सक्नुहुन्छ एकदमै सस्तो प्राइस छ अहिलेको यो प्राइस रेटमा तपाईँले 2 या 3 दिनमा खाजा खाने पैसा बचाएर राख्नुभयो भने यो थिम पाउन सकिन्छ तपाईँले वर्डप्रेस वा विभिन्न अन्य कोडिङ सिस्टमको वेबसाइट बनाउनु भयो भने तपाईँले सुरुमा मिनिमम पनि 20,000 25,000 तैपनि यो इकमर्स वेबसाइटलाई त 30,000 देखि 50,000 लाखौँ पनि पर्न सक्छ त्यति तिर्नुपर्छ सुरुमा र साथसाथमा तपाईँले वार्षिक रूपमा पनि तिर्नुपर्ने हुन्छ जुन चाहिँ होस्टिङका लागि भने यो भ्लगरमा बनिएको अहिले मैले तपाईँलाई जुन चाहिँ देखाएको वेबसाइट छ त्यो तपाईँले एकचोटि किनिसकेपछि तपाईँको लाइफ टाइमसम्म तिर्नु पर्दैन र अब तपाईँले सोच्नु होला हामीले होस्टिङको नतिरे पनि डोमेनको त तिर्नु पर्ला नि भन्ने सोच्नु होला यदि तपाईँको अन्तर्राष्ट्रिय स्तरसम्म बिक्री गर्ने प्रोडक्टहरू छ ओल्डमा बिक्री गर्नुहुन्छ भने चाहिँ पक्कै पनि तपाईँले डोमेन त किन्नै पर्छ नत्र तपाईँले नेपालमा मात्रै बिक्री गर्नुहुन्छ त्यो प्रोडक्टहरू भने तपाईँले डोमेन पनि किन्नु पर्दैन यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले माथि www.hamroremixpassal.com.mp भन्ने डोमेन छ यो डोमेन नेपाल सरकारबाट निशुल्क रूपमा नेपालभित्रको बिजनेसकर्ता त्यसै गरी व्यक्तिगत त्यसै गरी कोअपरेटिभहरू त्यसै गरी चाहिँ धेरै चिजहरूलाई चाहिँ यो निशुल्क उपलब्ध हुन्छ एकचोटि यो ब्लगर वेबसाइट तपाईँले जोइन गरिसकेपछि लाइफ टाइमसम्म कहिले पनि छुट्टै जुन चाहिँ विभिन्न लुकेका फीहरू तिर्नु पर्दैन
हजुर, पक्कै पनि यो थिम मन पर्यो, राम्रो लाग्यो भने मलाई डाइरेक्टली रूपमा WhatsApp गर्न सक्नुहुन्छ, कल पनि गर्न सक्नुहुन्छ। यसमा विभिन्न मैले चाहिँ क्याटेगोरीहरू वाइज चाहिँ तपाईँलाई यो थिम प्रोभाइड गर्ने कोसिस गरेको छु। यस्तै प्रोडक्टहरू र यस्तै चिजहरूको लागि तपाईँले च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। कस्तो लाग्यो सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ र यसलाई तपाईँकै स्क्रिनमा मोबाइलमा अथवा चाहिँ कम्प्युटरमा लाइभ डेमो हेर्न चाहनुहुन्छ भने मैले लिङ्क डिस्क्रिप्सनमा नि दिएको छु। होइन भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ www.hamroremixpasal.com.np मा गएर पनि तपाईँले यो हेर्न सक्नुहुन्छ। हवस् त, धन्यवाद।